हाई एवरी वन, नमस्ते, मिना हियर इन माई किचन में हजुरहरुलाई स्वागत छ। मेरो पहिलो रेसिपीलाई स्वीकारेर धेरै धेरै माया गरिदिनु भएकोमा हृदयबाट नै हजुरहरुलाई धेरै धेरै मायाको साथै धन्यवाद दिन चाहन्छु। यसरी नै हामीलाई माया साथ दिँदै जानु होला भन्ने आशा गर्दछु। र आज मैले हजुरहरुको लागि खाजाको रूपमा करी पफ लिएर आएकी छु। अब करी पफ बनाउनको लागि हामी हाम्रो किचनतिर लागौ है त। यसमा चाहिने सामग्रीहरू यस प्रकारका छन्। कप मैदाको पिठो, आधा चिया चम्चा नुन, एक चौथाई बटर, घिउ वा तेल। यसलाई हजुरहरूले मैले गरे जस्तै मजाले मोल्नुहोला। आधा कप चिसो पानी राख्नुहोला। अब केही समयको लागि यसलाई मजाले आधी घन्टाको लागि छोपेर राखिदिनु होला। करी पाउडरमा अलिकति पानी हालेर मिक्स गरिदिनु होला। पकाउनको लागि कुनै पनि एउटा भाँडामा तेल हालिदिनुहोस्। प्याजलाई यसरी तपाईँहरूले भुट्न सक्नुहुनेछ। जिन्जर गार्लिकको पेस्ट राखिदिनुहोस्। करी लिफ भएमा करी लिफ राखिदिनुहोस् र त्यस्तै गरेर चिकनको सानो सानो पिस गरिएको मासुलाई तपाईँले यसरी नै भुटिदिनुहोस् र पेस्ट करी पाउडर हालिदिनुहोस्। स्वाद अनुसारको नुन राखिदिनुहोस्। पिस गरेर काटिएको आलुलाई पनि राखिदिनुहोस् र एक कप पानी हालेर मजाले चलाइदिनुहोस् र केही समयको लागि छोपेर राखिदिनुहोस्। अब हाम्रो करी फिलिङको लागि रेडी भयो। अब हाम्रो डोको लागि रेडी भइसकेको छ। डोलाई सानो सानो पिस गरेर काटिदिनुहोस् र यसलाई मजाले गोलो गोलो बनाइदिनुहोस् र यसलाई हामीले रोटी बेले जस्तै गरेर राउन्ड सेपमा यसलाई गोलो बनाइदिनुहोस् र यसको गोलाइको आकार भन्नुपर्दाखेरि अलिकति बाक्लो गर्नुपर्ने हुन्छ। यसको कभर चाहिँ अलिकति बाक्लो गरिदिनुहोस्। यो फिलिङमा मैले अन्डा राखेकी छु र तपाईँहरूले अन्डा राख्नु भए पनि हुन्छ र नराख्नु भए पनि हुन्छ, तपाईँको च्वाइस गरिदिनुहोस्। यसलाई कभर गर्नुपर्दाखेरि साइडबाट पिन्च गरिदिने अनि फेरि फोल्ड गरिदिनुहोस्। पिन्च गर्नुहोस्, फोल्ड गर्नुहोस्, यही क्रमशः गर्दै तपाईँले अन्तसम्म पुऱ्याइदिनुहोस्। ल हेर्नुहोस् त कति राम्रो भयो। यसबाट पनि तपाईँहरूले बनाउन सक्नुहुनेछ। यो करी पफलाई तपाईँहरूले यस्तै गरेर फ्रोजन गरेर पनि राख्न सक्नुहुनेछ। फ्राई गर्नुपर्दा आगोको मात्रा धेरै तेज हुनु हुँदैन, मिडियम तापक्रममा फ्राई गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त करी पफ कति राम्रो भयो। मैले बनाए जस्तै हजुरहरूले पनि यो लकडाउनमा घरमा बनाएर परिवारसँग खानुहोला। हजुरहरूले समय दिएर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अन्त्यमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि नेक्स्ट भिडियोमा यस्तै प्रकारको रेसिपी लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि सुस्वास्थ्य रहनुहोला।